नमस्ते आज चलचित्रमा नितिनी केटोको नयाँ भिडियोमा सन् 2015 प्रदर्शनीमा आएको साउथ कोरियन चलचित्र द ब्युटी इनसाइड लिएर आएको छु प्रेमको सीमाना कतिसम्म हुन्छ होला र माया भनेको भित्री भावनाबाट बस्छ बाहिरी आवरणबाट होइन भन्ने भनाइलाई सार्थक बनाएको छ यस चलचित्रले चलचित्रको सुरुवात उजिन नाम गरेको केटाबाट सुरु हुन्छ उसको शरीर हरेक पटक सुतेर बिहान उठ्दा परिवर्तन हुने हुन्छ केटा केटी बुढा विदेशी बच्चा केमा परिवर्तन हुन्छ उसलाई समेत राम्रोसँग थाहा हुँदैन आँखाको पावर स्वर उचाइ तौल सबै परिवर्तन हुने हुन्छ उजिनको वास्तविक काम भनेको एक्लै डिजाइन गरेर फर्निचर बनाउने हुन्छ उजिनको असलियतको बारेमा उसको साथी साङ बेकलाई मात्र थाहा हुन्छ प्राय ऊ र उजिन केटा हुँदा क्लबमा धाई राख्ने हुन्छन् ह्यान्डसम भिजुअल भएको दिन केटी एक छिनमै पट्टिन्छ तर अर्को दिन बुढाको शरीरमा परिवर्तन हुन्छ 12 वर्ष अघि उजिनको 18 वर्षको जन्मदिनदेखि उसको शरीर परिवर्तन हुन थालेको हुन्छ ऊ रुदै आमा भएतिर जान्छ तर आमाले उसलाई अस्पताल नभई घरमा लिएर गएकी हुन्छिन् त्यसपछि उसले साधारण मान्छे सरह बाँच्न सक्दैन उसको जीवन पुरै फरक हुन्छ यो सुरु भएको 3 वर्षपछि सन् 2007 साथी साङ बेकले पनि थाहा पाउँछ पहिला त उसले विश्वास गर्न सक्दैन तर उजिनको शरीर दिनदिनै परिवर्तन हुन्छ भन्ने थाहा पाएपछि हाँस्न थाल्छ एक दिन साङ बेकले उसको कम्पनीले उजिनले बनाएको कुर्सीको डिजाइन चोरेर दुरुस्तै बनाएको खबर गर्छ उजिनले अब हरेक व्यक्तिको बस्ने शैली शरीरको बनावट नापेर कस्टम मेड कुर्सी बनाउने विचार गर्छ साङबेक राजी हुन्छ र कम्पनीको नाम एलेक्स राख्छन् फेरि वर्तमानमा फर्निचरको पसलमा सामान हेर्दै गर्दा उसले यीशुलाई देख्छ यीशु त्यस पसलको कर्मचारी हुन्छन् उजिनले आफूले चाहेको कुर्सीको बारेमा भन्दै गर्दा यीशुले त्यस्तो कुर्सी एलेक्स कम्पनीले राम्रो बनाउने बताउँछिन् जबकि उजिन नै एलेक्स कम्पनीको साउजी हुन्छ त्यसपछि उजिन हरेक दिन त्यस पसलमा यीशुलाई भेट्न जान्छ तर फरक शरीर लिएर यीशुले जस्तो मान्छे आए पनि गर्ने व्यवहार उस्तै हुन्छ केही पटक भेटेपछि उजिनले यीशुलाई आफ्नो मन बताउने निर्णय गर्छ तर शरीरले साथ दिइरहेको हुँदैन एक दिन उजिन ह्यान्डसम केटामा परिणत हुन्छ ऊ यीशु काम गर्ने पसलसम्म जान्छ एउटा कुर्सी किनेर उजिनले उसलाई सँगै खाना खाऊ भन्ने प्रस्ताव राख्छ पहिला त यीशु अलि हिचकिचाउँछिन् तर उजिनले मनाएरै छाड्छ उसले यीशुलाई सुरक्षित महसुस गराउन आफ्नो फोन नम्बर परिचय पत्र नम्बर र ठेगाना सबै बताइदिन्छ त्यसपछि उसले यीशुलाई आफ्नो फ्याक्ट्री एलेक्स फ्याक्ट्रीमा लैजान्छ यीशुले एलेक्स फ्याक्ट्री भनेर चिनिहाल्छिन् दुईजना त्यही सँगै सुसी खान थाल्छन् उजिनले फोन निकालेर गीत बजाउँछ यीशुले टेबलमा पनि स्पिकर भयो भने राम्रो हुन्थ्यो होला भन्ने बताउँछिन् खाना खाएपछि उजिनले यीशुलाई घरसम्म पुर्याइदिन्छ यीशुको घरमा बुवा र दिदी हुन्छन् उजिनले भोलि राति पनि सँगै खाना खाँदा कसो होला भनेर म्यासेज गर्छ यीशु राजी हुन्छन् अब उजिनले त्यस रात नसुत्ने निर्णय गर्छ किन भन्दा सुत्यो भने अर्कै मान्छेमा परिणत भइएला भनेर अर्को दिन पनि दुईजनाको भेट हुन्छ रोमान्टिक पलहरू सँगै बिताउँछन् फेरि बेलुका एलेक्स फ्याक्ट्रीमा पुगेर खाना खान थाल्छन् उजिनले त्यो एलेक्स फ्याक्ट्रीको डिजाइनर म नै हुँ भनेर बताउँछ त्यही बेला साथी साङबेक आइपुग्छ दुईजना लुक्छन् त्यस रात पनि यीशु गएपछि उजिन सुत्दैन फेरि अर्को दिन पनि दुईजनाको भेट हुन्छ यसपटक उजिनले यीशुलाई आफ्नै आमाको पसलमा लैजान्छ दुईजनाले कपडाको कपल औँठी लगाउँछन् दुई रात नसुतेको उजिनको अनुहार फरक देखिन्छ भोलि बेलुका चाहिँ यीशुको काम परेकोले उजिनले बिहान भेटौँ भन्छ यीशुलाई घर पुर्याएर जान खोज्दा उजिनले यीशुलाई किस गर्छ दुई रात नसुतेको उजिन घर जाँदा ट्रेनमै सुत्न पुगेको हुन्छ उड्दा 40-50 वर्षको बुढामा परिणत भइसकेको हुन्छ यीशु भने बिहान उजिनलाई कुरिरहेकी हुन्छन् उजिन छेउमै हुन्छ तर भेट्न आँट गर्दैन उजिन यीशुको पसलसम्म पुग्छ पसलमा नयाँ कर्मचारीहरूको आवश्यक भएको हुन्छ यीशु उजिनलाई अझै कुर्दै हुन्छन् उजिनले यत्तिकै पछि नहट्ने विचार गरेर यीशुको लागि एउटा टेबल डिजाइन गरेर पठाइदिन्छ टेबलमा यीशुले भने चाहिँ स्पिकर जडान गरिएको हुन्छ नयाँ कर्मचारीहरू धमाधम काममा लाग्छन् काम सकाएर छेग्याङ नाम गरेको कर्मचारीले यीशुलाई कि मुजिनलाई चिन्नुहुन्छ भन्दै आफ्नो घरमा लैजान्छ उसको घरभित्र पुरै एलेक्सका फर्निचरहरू हुन्छन् यो देखेर यीशु अचम्मित पर्छिन् छेक्याङले आफू नै उजिन भएको बताउँछ र आफूले दिनदिनै रेकर्ड गरेको भिडियो देखाउँछ र हरेक दिन सुतेर उठ्यो भने शरीर परिवर्तन हुने बताउँछ तर यीशुले विश्वास गर्न सक्दिनन् र त्यहाँबाट जान्छिन् उजिनले फेरि एक्लो भएको महसुस गर्छ यीशु पनि गहिरो सोचमा डुब्छिन् धेरै विचार गरेपछि यीशु उजिनको घरमा फेरि पुग्छिन् उजिन यसपटक जापानिज केटीमा परिणत भएकी हुन्छिन् उसले जापानिज बोल्ने तर नबुझ्ने कोरियन बुझ्ने तर बोल्न नसक्ने हुन्छ धन्न यीशुले भने जापानिज बुझ्न सक्ने हुन्छन् यीशुले त्यस रात सँगै सुतेर साँच्चै शरीर परिवर्तन हुने कि नहुने हेर्न चाहेको बताउँछिन् दुईजना सँगै सुत्छन्
दुई बीच एकछिन कुराकानी हुन्छ। यीशुले किन मलाई मन पराएको भनेर प्रश्न गर्छिन्। उजिनले तिमीलाई भेटेदेखि तिमीलाई भेट्न र तिमीसँग बोल्न मन भएको बताउँछ। यीशु बिहान बिउजिन्छिन्। उजिन अहिले पनि जापानिज केटी नै हुन्छ किनभने ऊ अझै सुतिरहेको हुन्छ। यीशु कोठा बाहिर निक्लेर उजिनका कपडाहरू हेर्न थाल्छिन्। केटाको, केटीको, बच्चाको चस्मा, कस्मेटिक्स सबै हुन्छन्। उजिन पनि बिउजेर कोठा बाहिर निक्लिन्छ। धन्न केटामा परिणत भएको हुन्छ। अब दुईजना प्रत्येक दिन भेट्न थाल्छन्। उजिन जस्तो शरीरमा परिणत भए पनि यीशुले उसलाई भेटिरहन्छन्। बच्चामा समेत परिणत हुन्छ उजिन। उजिनले अब एक्लो छु भन्ने महसुस गर्दैन। एक दिन बाटो काट्दै गर्दा उजिनले यीशुलाई तिमीले मलाई चिन्नु अघि म तिम्रो हात पहिले समात्छु भन्छ। एक दिन उजिनले यीशुलाई आफ्नो वर्क प्लेसमा लैजान्छ। यीशुको कम्पनीबाट एलेक्स कम्पनीलाई पार्टीमा आउन निम्तो आएको हुन्छ। पार्टीको रात भने उजिन बुढी मान्छेमा परिणत भएको हुन्छ। यस्तो पाराले त हुँदैन भनेर उजिन फेरि सुत्छ। उता पार्टीमा यीशुको बोसले किन केटा साथी नआएको भनेर सोध्दै हुन्छन्। यतिकैमा उजिन आइपुग्छ, नाइन टाइम ट्राभल्स ड्रामाको हिरो। बोस हेरेको हेरै हुन्छन्। तिनजना पार्टी छोडेर क्लबतिर लाग्छन्। साङ्बेक भने झ्याप हुने बित्तिकै उजिनको असलियतको बारेमा केटीलाई भन्न थाल्छ। तर कसले उसको कुरा पत्याउने? उजिन र यीशु झ्याप भएको साङ्बेकलाई छोडेर जान्छन्। दुईजनाले त्यस रात सँगै बिताउँछन्। एक दिन उजिनले यीशुलाई आफ्नो आमाको पसलमा लैजान्छ र आमासँग परिचय गराउँछ। आमाले यीशुलाई उजिनसँग भेट्न ठिक छ भनेर प्रश्न गर्छिन्। केही दिनपछि सँगै काम गर्ने कर्मचारीहरूले यीशुलाई अस्तिको ह्यान्डसम केटासँग भेटाऊ भन्छन्। तर त्यो सम्भव नभएको कुरा यीशुलाई मात्र थाहा हुन्छ। त्यस दिन यीशु उजिनलाई भेट्न बाहिर निस्किन्छिन्। उजिनले फोनमा मलाई खोज भन्छ र अचानक आएर यीशुको हात समात्छ। यीशु तर्सिन्छिन् र रिसाएर त्यहाँबाट जान्छिन्। किन भन्दा उजिनको लागि यीशु उस्तै मान्छे भए पनि यीशुको लागि उजिन दिनदिनै फरक व्यक्ति हुन्छ। उजिनले पनि आफू यीशुको स्थानमा बसेर नसोचेको महसुस गर्छ। तर पनि त्यस रात यीशु उजिनको घरमा पुग्छिन् र भोलिको उजिन सर्वप्रथम आफूलाई हेर्न इच्छा भएको बताउँछिन्। उजिन परिणत भएको प्रक्रिया हेरेर यीशु आफ्नो घरमा फर्किन्छिन्। उजिनलाई अब बिहे गर्ने इच्छा पलाउँछ। उसले यीशुको लागि औँठी समेत डिजाइन गर्छ। उता कम्पनीमा यीशुले केटाहरू फेरि भेट्दैछिन् भन्ने हल्ला फैलिएको हुन्छ। यीशु बिस्तारै आफ्नो मनलाई सम्हाल्न सक्दिनन् र मनोवैज्ञानिक डाक्टरकोमा गएर उपचार गर्न थाल्छिन्। डाक्टरले भनेको कुरा रेकर्ड गर्न थाल्छिन्। केही दिनपछि उजिनले यीशुलाई हामी बिहे गरौँ भन्छ। तर यीशुको अनुहारमा दुविधा छाउँछ। घर फर्किने क्रममा यीशुले विवाहको विचार गर्दा धेरै कुराको विचार गर्नुपर्ने बताउँछिन्। उजिनले हरदम यीशुको छेउमा बस्न मन भएको बताउँछ। तर यीशुले हरेक पल्ट शरीर फेरिने उजिनलाई देख्दा उसँग घुलमिल हुन एकछिन समय लाग्ने गरेको बताउँछिन्। आफूलाई त यस्तो विचार आउँछ, मेरो छेउछेउमा भएको मान्छेहरूले के सोच्लान् भनेर प्रश्न गर्छिन् र केही समय दिन लगाउँछिन्। यीशुले डाक्टरलाई हरेक दिन नयाँ मान्छेलाई भेट्दा उनै त्यो मान्छे हो भनेर विश्वास गर्नुबाहेक अरू कुनै विकल्प नभएको बताउँछिन्। डाक्टरले त्यो केटालाई आफ्नो मनका कुरा सबै बताउन लगाएकी हुन्छन्। यीशुले आजभोलि टाउको दुखेको कारण औषधि खाँदै आएकी हुन्छन्। उजिनले यीशुले डाक्टरसँग गरेको कुराकानीलाई सुन्छ। डाक्टरले आफ्नो टाउको दुखाइ कम गर्न त्यो केटालाई नभेट्दा राम्रो हुने बताएको हुन्छ। केटीमा परिणत भएको उजिनले आमालाई आफ्नो दुखे यसो पुग्न थाल्छ। आमाले यदि तिमीहरू दुईजना फेरि भेटेनौ भने त्यो केटीलाई फेरि सन्चो हुने बताउँछिन् र उजिन आफ्नो बुवा जस्तो भएको बताउँछिन्। मतलब उजिनको बुवा पनि हरेक पल्ट सुतेर उठ्दा अर्कै मान्छेमा परिणत हुने हुन्छ। आमालाई पनि त्यो बेलामा मान्छेहरूले केटा फेरेर हिँड्ने केटी भनेर नाम दिएका हुन्छन्। आमाले बिहान देखेको बुवाको अनुहार बेलुका बिर्सिने हुन्छन्, पहिलोचोटि देख्ने अनुहार भएकोले। र कुनै दिन आफ्नो श्रीमानलाई केही भयो भने पनि अनुहार याद नभएकोले केही गर्न नसक्ने विचार गरेकी हुन्छन्। र एक दिन उजिनको बुवाले एउटा चिट्ठी छोडेर त्यहाँबाट गायब भएका हुन्छन्। उजिनले त्यसो भए म पनि गायब हुँदा यीशुलाई ठिक होला त भनेर सोध्छिन्। यसै गरी समय बित्दै जान्छ। एक दिन उजिनले यीशुलाई भेट्छ, उसको लागि एउटा कुर्सी दिन्छ। बाटोमा सँगै हिँड्दै गर्दा उजिनले यीशुलाई अबदेखि हामी नभेटौँ भन्छ र त्यहाँबाट जान्छ। घरमा यीशु उजिनले दिएको कुर्सी हेरेर दिदीको अँगालोमा भावुक हुन्छिन्। सबै कुरा याद भएको तर त्यो मान्छेको अनुहार याद नभएको भन्दै रुन्छिन्। फेरि यीशु आफ्नो सामान्य जीवनमा फर्किन थाल्छिन्। उसले औषधि खान पनि छोडिदिन्छिन्। 10 महिनापछि यीशुको बोसले चेक रिपब्लिकमा एउटा डिजाइनरले बनाएको कुर्सीको डिजाइन देखाउँछिन् र त्यो डिजाइनरसँग सम्पर्क गर्नुपर्ने भन्छिन्। कन्ट्र्याक्ट रिन्यू गर्न यीशु एलेक्स कम्पनीमा पुग्छिन्। भित्र उसले फर्निचरमा मेड इन चेक रिपब्लिक देख्छिन्। यद्यपि काम गर्दा पनि यीशुलाई उजिनको यादले सताइरहन्छ।
अबको दृश्य सर्छ चेक रिपब्लिक गएको उजिनमा सधैँझै उसको शरीर परिवर्तन भने भइरहन्छ एक दिन अचानक यीशु उसको वर्कशपमा आइपुग्छिन् पहिला त उजिनले यीशुलाई नचिने झैँ गर्छ तर यीशुले भित्र फर्निचरका सामानहरू हेर्न इच्छा भएको बताउँछिन् सोचमा डुबेको उजिनले यीशुसँग राम्रोसँग आँखा जुदाउन पनि सक्दैन उसले यीशुलाई अङ्ग्रेजीमा चिया खान्छौ भनेर सोध्छ चिया बनाउँदै गर्दा यीशुले म तिमीलाई इमेल गर्न सक्थेँ तर मलाई यहाँ आएर तिमीसँग भेटेर कुरा गर्न मन थियो भन्छिन् र उसको हात समात्दै उजिन भनेर बोलाउँछिन् यीशुले अब आफूलाई ठिक भएको बताउँछिन् उजिन रुन थाल्छ उसलाई यीशु फेरि बिरामी होला भन्ने डर हुन्छ तर यीशुले बिरामी हुनुभन्दा उजिन नहुनु झन् धेरै गाह्रो भएको बताउँछिन् दुईजना बाहिर हात समातेर हिँड्न थाल्छन् यीशुले पहिला उजिनको शरीर परिवर्तन भएको देख्दा डर लागेको थियो भन्ने बताउँछिन् तर यीशुले तिम्रो बाहिरी आवरण जस्तो सुकै भए पनि फरक नहुने बताउँछिन् किन भन्दा भित्रबाट ऊ सधैँ उजिन नै रहिरहनेछ र ढिलो आएकोमा उजिनसँग माफी माग्छिन् यीशुले उजिनलाई मसँग बिहे गर्छौ भनेर प्रस्ताव राख्छिन् उजिनले आफूले बनाएको काठको औँठी निकाल्छ र यीशुलाई लगाइदिन्छ धेरै उजिनहरूले एउटा यीशुलाई किस गरेको दृश्यबाट चलचित्रको समाप्ति हुन्छ एपिलोगमा उजिनको बुवा घर फर्किएको दृश्यलाई देखाइन्छ आमाले बुवालाई जे भए पनि मेरो छेउमा बसे हुँदैन र भनेर सोध्छिन् बाहिरी बनावट भन्दा भित्री भावनाको महत्त्वलाई स्पष्ट बनाएको आजको चलचित्र तपाईँहरूलाई कस्तो लाग्यो यस्तै अरू भिडियोहरू हेर्नको लागि सब्स्क्राइब गरी बेल आइकन थिच्न नबिर्सिनुहोला अर्को भिडियो ल्याउने भाषाका साथ आज बिदा हुन्छु नमस्ते